त्यही चाहिने फटङ्गा खिची दाइले के त्यो रुखको चिपा लाएन माथि सूर्य है यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसको मुख एकदमै ठुलो छ एकदम मिलेको पनि छ सबै कुरो मिलेको छ छ सात वर्ष भएर यो चाहिँ यङ हुँदाखेरि छ सात वर्षभन्दा अगाडि चाहिँ गोठमा बस्थ्यो अरे अहिले घरमा बस्न थाल्ने रहेछ यस एभरेजमा राम्रो छ साइज पनि एकदमै ठुलो छ तपाईँ त्यहीँ बस्नु है बुवा म यहाँबाट खिच्छु पुच्छरको थुङ्गा चाहिँ अलिक सानो रहेछ कि बुवा यसको है झ्याम्म हुनुपर्ने साइज चाहिँ ठुलै छ यतिको साइज भने काफी हो ल यता यता हेर है यता हेर ल एकदम मिलेको मुख ठुलो सूर्य यो चाहिँ सूर्य है यो चाहिँ एकदमै ठुलो छ साइज ल मुख र टाउको पनि ठिक छ मुख एकदमै ठुलो छ मिलेको पनि छ एकदमै अलिकति निधार चाहिँ नउठेको रहेछ मुख चाहिँ खत्रै छ घरमा बानी परेपछि यो मात्रै होइन गोठमा बस्न छोड्छ क्या बुवा घरमा घर चिनाउन थाल्ने भएपछि घरमा आनन्द हुन्छ अनि घरमा मिठो मिठो गोठको तुलनामा घरमा अलिक धेरै खानेकुरो नै पाउँछ क्या यो मात्रै होइन सबै त्यस्तो हो घर चिनाउन थालेपछि घरमा आइहाल्छ घर नचिनेपछि चाहिँ अब पन्ध्र दिन मान्छे गोठमा नगए पनि बरु पानी मात्रै खाएर पनि बस्छन् ल बाँधिदिनु बुवा यो त अब पोथीसँग लाग्ने नि जाँदैन होला बुवा है बुवा आज भोलि पनि यो यही वर्ष पनि कुनै पोथीसँग लाग्यो भने थाहा छ त तपाईँहरूले थाहा छैन यो त अस्ति नै तल मेरो त्यहाँ ओडाको मेरो भाइले उसको पोथी यहीँ ल्याएर ए सूर्य भन्ने पनि यही हो सूर्य सूर्य ए ओडाको त्यो ओडा छे हो यसलाई पोथी लगाउन आउने फिमेल बच्चा यस्तो छ उयो मेलको लागि भनेर ल्याएर पाल्नु भएको रे हामीले अघि दुई घन्टा जति सम्झाइ बुझाइ गर्थ्यौँ त्योसँग बच्चा निकाल्नु हुन्छ त्यस्तै राम्रो खाले भनेर फिमेल ल्याउनु भयो अरे मैले यो फिमेल हुँदैन जति दुःख जति लगानी गर्नु परे पनि त्यसलाई सुहाउँदिलो खाले एकदमै राम्रो खाले फिमेल खोजेर लिएर आउनुहोस् बरु बच्चै चाहिन्छ भन्ने छैन दुई तिन वर्षको भए पनि हुन्छ भनेर एकदमै धेरै बुझाइदिएको छु बुझ्नुभयो होला सायद दुई घन्टा जति लगाएर बुझाइदिएको छु मैले जानेको बुझेको सकेको जति यो मेल चाहिँ ठिक छ एकदम राम्रो छ साइज पनि ठुलो छ मुख पनि एकदमै ठुलै छ लाइभमा ज्यानको लम्बाइ पनि एकदमै राम्रो छ कलर पनि ठिक छ एकदमै मनपर्छ मलाई चाहिँ यो कलरको अनि पुच्छर चाहिँ यसको अलि मलाई मन परेन पुच्छर अझै योभन्दा अलि ठुलो हुनु पर्थ्यो टक्क घुमेर ढाडमा नबटारिए पनि कम्तीमा छोएको भए अझै बवाल हुन्थ्यो त्योभन्दा बाहेक चाहिँ एभरेजमा राम्रै छ तर कुनै पनि हालतमा यो फिमेललाई ठुलो बनाएर यसको र त्यसको बच्चा निकाल्छु भन्ने चाहिँ नसोच्नु होला भनेर एकदमै सम्झाइदिएको छु मैले कुनै कुनै बच्चा हुनसक्छ चार पाँचवटा पाएको मध्ये ठ्याक्कै बाउको गोता गएर बाउ जत्रै बाउ जस्तै राम्रो हुनसक्छ तर
आमा पनि राम्रो भयो भने त सबै राम्रो हुन्छ भन्ने कुरा स्योर भयो नि त र यसको चाहिँ मुख एकदमै बेस्ट छ यसको मुख तर टाउको चाहिँ यो आँखा र टाउको भन्दा बिचको निधारको भाग हुन्छ नि त्यो हो त्यो निधारको भाग चाहिँ अलिकति थेप्चो रहेछ है होइन उठेकै हो र मैले चाहिँ फेरि मैले चाहिँ मलाई चाहिँ अलिक थेप्चो लाग्यो है त्यो मुख लामो हो मुख त बेस्ट हो नि फेरि होइन सेम हो अनि यसको टाउको चाहिँ अलिक नमिले जस्तो चाहिँ के भएर भए त यत्रो साइज छ होइन भनेपछि लामो भए पनि एकदमै त्यो राम्रो खाले मुख भएर लामो जस्तो नदेखिए रहेछ अलिकति निधार पनि अलिक थ्याच्छ हो कि जस्तो नि छ देख्छ क्या सिम्बाको जस्तो त होइन खै याद गर्दैछ त टाउको अलि अब यत्रो ठुलो छ हा कान पनि अलि सानो साइज त फेरि लाइफमा त यो त ठुलै छ नि यार साइज त ठुलो छ नि होइन अनि टाइगरकै जस्तो मुख देखिँदो रहेछ है है ल तर अघिको पनि फेरि म चाहिँ यो र अघिको म रोज्नु पऱ्यो भने अघिको रोज्छु सबै चिज देखेँ नि त त्यस कारण साउन्डदेखि अनि टाउको पनि यस्तो थ्याच्छ खाले छैन कि त्यसको चाहिँ गोलो भएर मुख छोटो छ त्यसको निधार अलि नउठेकै रहेछ क्या टाउको अलि थ्याच्छ खाले रहेछ क्या मुख लामो कान छोटो अनि मुख लामो कि मुख चाहिँ ठुलै छ मुख ठुलो हो लामो ल ल राम्रो छ है एकदमै राम्रो छ है एभरेजमा हो यतिको भोटे कुकुर पाउनलाई सजिलो छैन है यो बुढो छ गोठमा जान छोडेर अब घरमा बस्न थाले रहेछ तर मिटिङै नहुने चाहिँ होइन रे मिटिङ हुन्छ रे त्यहाँ तलबाट अरूले पनि मिटिङ गराएर यसको बच्चा लैजाने पनि रहेछ मिटिङ पनि हुन्छ रे अझै राम्रोसँग मिटिङ गराउनुपर्छ राम्रो फिमेल खोजेर ब्रिडिङ गराएर राम्रै प्राइसमा क्वालिटी ग्यारेन्टी गरेर तपाईँले दिनुपर्छ है भनेर एकदमै राम्रोसँग भनिदिएका छौँ हामीले चाहिँ यतिको हुनु पनि बेस्ट नै हो कि अब यो ठाउँमा पनि यसको बाउ योभन्दा माथि ठ्याक्कै यो बराबरकै थियो अरे अझै योभन्दा अलिकति बुढो दुई तिन वर्षै बुढो होला अनि यो दुइटाभन्दा बाहेक यो एरियामा यतिको भोटे कुकुर छैन अरे है यो चाहिँ फेरि यसको मालिकले मात्र भनेको कुरा होइन यो एरियाकै सबैजना मान्छेले त्यही भन्छन् अलिकति यसको टाउको के नमिल्या जस्तो मलाई चाहिँ अलिअलि लागिरहेछ होइन भन्नुको मतलब नराम्रो छ भन्नु खोजे होइन एभरेजमा बेस्ट नै छ एकदमै राम्रो छ मुख यसको टाउको चाहिँ अलिकति जस तपाईँहरूले पनि हेर्नु न है मैले भनेकै कुरा ठ्याक्कै हुन्छ भन्ने पनि छैन मुख यस्तो दामी छ कान अलिकति छोटो जस्तो देख्ने रहेछ छोटो जस्तो देख्ने रहेछ हल्का होइन अनि निधार चाहिँ अलिकति अलि थेप्चिएको हो कि जस्तो मलाई चाहिँ अलिकति भान भयो जस योभन्दा पनि राम्रो खाले बनावटको टाउको पनि हुन्छ क्या हेर्नु है त अझै नजिकबाट देखाउन कोसिस गर्छु यस्तो राम्रो छ मुख यस्तो ठुलो छ करिब करिब टाइगरकै जत्रो देखिन्छ मुख चाहिँ तर टाइगरहरूको जस्तो टक्क टाउको अगाडिको भाग पनि सर्लक्क नछुटेको क्या ठुलो नदेखिएको क्या अलिक थेप्चो खाले टाउको भयो क्या अग्लो पनि टाइगर जत्रै रहेछ यो है अनि मलाई यसको कलर चाहिँ फेरि टाइगरको भन्दा बेस्ट लाग्छ है यस्तो कलरको चाहिँ यही कलरको हाम्रो टाइगर भइदियो भए टाइगर अहिले जति बेस्ट छ त्योभन्दा पनि बेस्ट हुन्थ्यो बेटर हुन्थ्यो कि कसो यो कलरको भए मलाई चाहिँ त्यस्तो लाग्छ कि खुट्टा सेतो मनपर्ने मलाई चाहिँ खुट्टा सेतो मनपर्छ मलाई जस मनपर्ने भन्दा पनि यतिको खुट्टा हुँदाखेरि नराम्रो नलाग्ने क्या खोट नलाउने क्या यति खुट्टालाई मैले चाहिँ ल आइसु ओ केटा चुरे मुख चाहिँ बेस्ट नै छ यो चाहिँ रिसायो हामीले खानेकुरा पनि दिएर
फकाएको पनि हो तर अलिकति छोएर त्यहाँसँगै बसेर फोटो भिडियो बनाउनु चाहिँ दिएन है एट्याक गर्नु खोज्यो अझै यसलाई उठाएर राम्रोसँग देखिने गरी देखाउँ भनेको रिसाएकै हो राम्रो छ यत्तिको राम्रो छ सबभन्दा राम्रो यसको मुख अनि साइज पनि एकदम ठुलै रहेछ भोक लागेर गाह्रो पऱ्यो ल आइज पनि खाने र टोक्न खोज्यो होइन र नेपाल चित्रले युट्युबमा हाल्यो नि यही त हो नि होइन होइन त नेपाल चित्र नै हालेको थियो नि लाउ मोटो पनि कस्तो मोटो छ हौ कान्छा कस्तो मोटो छ क्या ल हेऱ्यो दाइ अलिकति कान छोटो जस्तो लाग्यो तिमीलाई नि मलाई चाहिँ कान पनि छोटो जस्तो लाग्यो होइन अनि त्यो निधार चाहिँ अलिक थेप्चो खाले हो जस्तो लाग्यो क्या साइज त बबाल छ नि होइन साइज त ठुलै छ हाइट पनि कस्तो बबाल है एउटा हात दुखिया रहेछ क्या यसलाई यो छेउपट्टिको हात छ नि यो छेउपट्टिको त्यो हात दुखिया रहेछ क्या सुन्निरहेछ त्यो भएर पनि हामीलाई चलाउन नदिहाल साइज हेर है